पूर्णमा नमस्ते। से नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज म एउटा इन्भेस्टमेन्ट कम्पनी रहेको छ जुन रहेको छ CHDC। यो कम्पनीको म फन्डामेन्टल एनालाइसिस गर्नेछु र केही टेक्निकल पनि अन्तमा हेर्नेछु। मेन चाहिँ मैले फोकस चाहिँ फन्डामेन्टललाई गर्नेछु। फन्डामेन्टल यसको कस्तो रहेको छ, पहिला सामान्यतया कम्पनीको कम्पनीको बारेमा हेरौँ। CEDB हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड, यसलाई चाहिँ एफसीमा CHDC भनिएर सिम्बल गरिएको छ। यो चाहिँ 2066 साल मङ्सिर 15 गते चाहिँ यो कम्पनी चाहिँ स्थापना भएको हो र अहिले नेपालको प्रचलित कानुन बमोजिम चाहिँ यो सञ्चालन भइरहेको छ। यसको कन्ट्याक्ट अफिस चाहिँ त्रिपुरेश्वरमा रहेको छ। यसको फोन नम्बर यहाँ हेर्न सक्छौँ, 41 011 40 रहेको छ र इमेल यहाँ हेर्न सक्छौँ। यसको बिजनेस मोडलको कुरा गर्ने हो भने यसले जलविद्युत आयोजनामा लगानी गर्नेछ र जलविद्युत आयोजनामा लगानी गरेर जलविद्युत परियोजनाहरू बनाउनेछ र जलविद्युतका विभिन्न पाटोहरूमा चाहिँ यसले विकासको जिम्मेवारी चाहिँ लिएको छ। यस अहिलेसम्म चाहिँ यसले 3वटा जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ र भने 4वटामा चाहिँ निर्माण र विकासका कार्यहरू चाहिँ गरिरहेको छ। जस्तो अहिले सञ्चालनमा ल्याएका कम्पनीहरूमा यी 3वटा कम्पनी रहन्छन्, जुन 4.4 मेगावाटको एउटा रहेको छ, 83 किलोवाटको एउटा रहेको छ भने 4 मेगावाटको अर्को कम्पनी रहेको छ खुदी हाइड्रो पावर। यी 3वटा कम्पनीहरू चाहिँ सञ्चालनमा रहेका छन् र यी 4वटा कम्पनीहरू चाहिँ अन्डर डेभलपमेन्टमा रहेका छन्, निर्माण चरणमा चाहिँ रहेका छन्, जुन 11 मेगावाटको छ, 12 मेगावाट, 5 मेगावाट, 45 मेगावाट हैन। यी कम्पनीहरू चाहिँ निर्माण भइरहेका छन्। अब यसको भिजन मैले अघि जोडिहालेँ हैन। जलविद्युतमा चाहिँ लगानी गर्ने हैन, विकासका लागि चाहिँ पुँजी सुदृढ र परिचालन गरी चाहिँ एकदम नम्बर 1 बन्ने यसको चाहिँ भिजन रहेको छ हैन। यी कम्पनीको सामान्य जानकारी भयो। फन्डामेन्टल एनालाइसिस गर्दा यति कम्पनीको बारेमा चाहिँ जानकारी हुन आवश्यक छ जस्तो लाग्छ मलाई। अब म केही अरू कुराहरू हेर्नेछु, यसको फन्डामेन्टल एनालाइसिस गर्नेछु। फन्डामेन्टल एनालाइसिस गर्दा फेयर एन्ड ग्रिड मिटर हेरौँ। फेयर एन्ड ग्रिड मिटरबाट हेर्दा चाहिँ एक्सट्रिम ग्रिड देखिन्छ, जुन 83.19 पोइन्टमा चाहिँ निल पुगेको छ। लगानीकर्ताहरू एकदम लोभिएको देखिन्छ। अब क्लोजिङ प्राइस, आजको क्लोजिङ प्राइस हेर्ने हो भने 868 यसको क्लोजिङ प्राइस रह्यो। आज चेन्ज चाहिँ 2.12 ले चेन्ज भएको देखियो। 52 विक्सको हाई हेर्ने हो भने 1415 यसको हाई रहेको थियो र लोमा चाहिँ 416 चाहिँ यसको लो देखिन्छ। अब यसको क्वार्टरहरूको कुरा गरौँ हैन। यहाँ चाहिँ 78-79 को पहिलो क्वार्टर, 17-18 को पहिलो क्वार्टर र 76-70 को चौथो क्वार्टर रहेका छन्। यी दुईटा चाहिँ चौथो क्वार्टरसँग चाहिँ पहिलो क्वार्टर चाहिँ कम्पेयर गरिएको छ हैन। यहाँ पेड अफ हेर्ने हो भने पेड अफ चाहिँ 83 करोड 94,10,000 देखिन्छ। अनि रिजर्भको कुरा गर्ने हो भने 30 करोड 78,45,000 भन्दा धेरै चाहिँ यसको रिजर्भ रहेको छ। ग्रस प्रोफिटको कुरा गर्ने हो भने ग्रस प्रोफिट 5 करोड 51,95,000 यसको ग्रस प्रोफिट रहेको छ। अपरेटिङ प्रोफिटको कुरा गर्ने हो भने अपरेटिङ प्रोफिट चाहिँ 5 करोड 51 लाख
95,000 चाहिँ यसको अपरेटिङ प्रॉफिट रहेको छ। नेट प्रॉफिटको कुरा गर्ने हो भने 4,13,96,000 चाहिँ यसको नेट प्रॉफिट रहेको छ पहिलो क्वार्टरमा। अघिल्लो मा भन्दा चाहिँ एकदम राम्रो चाहिँ यसले प्रगति गरेको देखिन्छ। इयर टु इयर ग्रोथ हेर्ने हो भने चाहिँ एकदम राम्रो रहेको देखिन्छ। अब फाइनान्शियल केही कीहरू रेसियोहरू हेर्ने हो भने हैन इपीएस चाहिँ 19.73 रहेको छ। यो वार्षिक इपीएस हो र पी 43.99 रह्यो। बुक भ्यालु 136.67 रह्यो जुन राम्रै मान्न सकिन्छ। आरओई 14.43 रहेको छ। पीजी 0.38 रहेको छ र पीबीबी 6.35 रहेको छ। पीबीभी पीई चाहिँ 279.34 रहेको छ। यो समग्रमा हेर्दा ठिकै रहेको छ। अब यसमा चाहिँ डिभिडेन्डहरु अहिलेसम्म छैन, नयाँ कम्पनी हो, हजुरहरुलाई थाहा छँदैछ। राइट शेयर चाहिँ यसले जारी गरेको थियो है त। अब यी कुराहरु भए फन्डामेन्टल कुराहरु। अब यी फन्डामेन्टल सबै हेर्दा हैन मैले चाहिँ देखेको यो कम्पनीमा चाहिँ अब लगानी गर्ने कि नगर्ने भन्ने कुरा हो हैन। अब भविष्यका लागि यो कस्तो रहेको छ भन्ने कुरा म जोड्छु। भविष्यका लागि यो कम्पनी एकदम राम्रो रहेको छ। इन्भेस्टमेन्ट कम्पनी हो हैन, जुन चाहिँ आगामी दिनमा चाहिँ उले आफ्नो हाइड्रो पावरमा चाहिँ लगानी गरेर 7-8 वटा कम्पनीहरु सञ्चालन गरिरहेको छ। अझ आउने दिनमा अरु कम्पनीहरु सञ्चालन गर्नेछ यसले र यसले राम्रो प्रॉफिट चाहिँ कमाउँछ र राम्रो रिटर्न देला भन्ने चाहिँ आशा गरिएको छ। अब ट्रेडिङको हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ ट्रेडिङमा चाहिँ एमएससीडी ले चाहिँ बाइ सिग्नल दिइसकेको थियो। 21 डिसेम्बर 22 मा चाहिँ बाइ सिग्नल दिएको थियो। अहिले बढ्दै गएको छ। यो अझै 1-2 दिन बढ्ने देखिन्छ हैन। 1-2 दिन चार्ट यहाँ क्यान्डल प्याटर्न हेर्दा चाहिँ 1-2 दिन बढेर चाहिँ मैले चाहिँ तल आउने देख्छु है। मैले टेक्निकलमा त्यति विश्वास चाहिँ गर्दिन। टेक्निकलहरुको इन्डिकेटरहरुले त इन्डिकेट गरिरहन्छ हैन, त्यति चाहिँ भर पर्दो चाहिँ हुँदैन। लङ फेजमा हेर्ने हो भने हामीले डे वाइज चाहिँ नहेरेर 2 डेज 1 वीक को राखेर हेर्ने हो भने चाहिँ त हामीले चाहिँ अलि एक्युरेट चाहिँ डाटा पाउन सक्छौं। अब टेक्निकल अनुसार हेर्दा चाहिँ अहिले बाइ चाहिँ गर्दा ठिकै हुन्छ हैन, तर अहिले अलि माथि नै छ भन्छु म चाहिँ हैन। बाइ गर्दा चाहिँ त्यति फाइदा नहोला कि, तर इन्भेस्ट गर्ने हो भने इन्भेस्टको लागि हामीलाई पहिला पनि टन्नै समय थियो। अझै इन्भेस्ट गर्ने समय चाहिँ मार्केटले दिनेछ। मैले चाहिँ यो कम्पनीलाई ट्रेडिङको लागि भन्दा नि इन्भेस्टकै लागि चाहिँ हेरे है त। इन्भेस्टमेन्ट गर्दा चाहिँ यो कम्पनी बेस्ट छ। भविष्यको दिनमा यसले राम्रो रिटर्न दिन सक्छ। कम्पनी चाहिँ राम्रो रहेको छ। यति भन्दै म यही यो भिडियो अन्त गर्छु। हजुरहरु यो कुन भिडियो हेर्न चाहनुहुन्छ हैन, कुन कम्पनीको बारेमा यसरी फन्डामेन्टल एनालाइसिस हेर्न चाहनुहुन्छ, त्यो कम्पनी चाहिँ हजुरहरुले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। आजलाई यो भिडियो यति नै। अरु भिडियो ल्याएर आउने नै छु। तबसम्मका लागि बिदा माग्छु। हवस् त, नमस्ते।